अब म अलिकति राजनीतिक मान्छे परियो प्रधानमन्त्रीलाई प्रतिगमन गर्यो भनेर शङ्का पुग्दै छन्। यो नक्कली कुरा हो, ढाँट कुरा हो। यदि त्यसो गर्ने हो भनेदेखि यो देशमा लोकतन्त्रको काम छैन, यो पाखण्डी लोकतन्त्र हो। त्यस्ता जोगीहरूलाई खरानी साटु दिनुहोला, अरू केही भोट दिएर उनीहरूले यो देश बनाउनेवाला छैनन्। नगर प्रमुख अशोक बेन्जुज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री आदरणीय प्रदीप कुमार ग्यावालीज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र भगिनी नगरपालिका पासाङ लामु गाउँपालिकाका उपाध्यक्ष काशी लामु शेर्पाज्यू लगायत सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। तपाईँहरूलाई सबभन्दा पहिला शुभकामना छ र बधाई छ कि पहिलो हुनुपर्ने हो धुलीखेल बालमैत्री नगर घोषणा हुनका निम्ति चौथो भयो, अरू धेरै काममा पहिलो छ। नगरपालिकालाई बधाई, यस नगरका बाल बालिकाहरू सुरक्षित छन्, खुसी छन्, किनभने यहाँ शिक्षामा राम्रो लगानी गरिएको छ। यहाँ उनीहरूको निम्ति थुप्रै सिप र सिर्जना निर्माणका निम्ति काम नगरपालिकाले गरेको छ। बालकहरू आजका कोपिला मात्रै होइनन्, भोलिका फुल र पर्सिका कर्णधारहरू पनि हुन्। त्यसैले म सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरूको खुसियाली र आफू सुरक्षाको हिसाबले, सम्मानको हिसाबले र सिक्ने हिसाबले र शिक्षाको हिसाबले नगरपालिकाद्वारा प्रवाह गरिएका सेवाहरूद्वारा सम्मानित र सुरक्षित रहनु भएकोमा हार्दिक बधाई पनि भन्न चाहन्छु। अब म अलिकति राजनीतिक मान्छे परियो, प्रमुख अतिथिले त्यसको सम्पूर्ण कुरा गर्नुहोला, म थोरै कुरा मात्रै गर्न चाहन्छु। देश निर्वाचनमा गएको छ, हामी 5 वर्षको निम्ति निर्वाचित भएका थियौँ, तर तपाईँहरू सबैलाई थाहा छ नेपाल सरकार, देशको नेतृत्वकर्ता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको स्वाधीनता रक्षाको निम्ति पटक पटक लड्नुभयो, तर केही साथीहरू भन्दैछन् प्रधानमन्त्री असफल हो, प्रधानमन्त्रीले देशको निम्ति केही गर्नु भएन, त्यसैले प्रधानमन्त्रीलाई दण्डित गर्नुपर्दछ यो भन्दैछन्। र यस्तो स्थितिमा देशले विकासको गति लिन सक्ने सम्भावना भएन, त्यसैले प्रतिनिधि सभा भङ्ग भयो र नयाँ प्रतिनिधि सभाको निर्वाचन भयो। यो त्यही क्षेत्र हो जहाँ मैले प्रतिनिधित्व गरेको छु। म तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छु। हामीलाई दण्ड दिन चाहने साथीहरू, केही साथीहरू यस्ता छन् अन्यथा नलागोस्, जसले इतिहासमा लासको खाटमाथि शङ्खधुन बजाएर त्यसलाई सरस्वतीले बजाएको वीणा जस्तो ठाने, ती साथीहरू अहिले प्रधानमन्त्रीलाई प्रतिगमन गर्यो भनेर शङ्ख पुग्दैछन्। यो नक्कली कुरा हो, ढाँट कुरा हो प्रधानमन्त्रीले र सरकारले के बिगार, के बापत सजाय दिनु पर्यो? धेरै कुरा प्रदीप यावालीले भन्नुहोला, म 2-4 प्रश्न उठाउन चाहन्छु जसको व्याख्या उहाँले गर्नुहोला। 23 वर्षपछि संसारको शक्तिशाली बन्दै गएको उत्तरी छिमेकका सम्माननीय राष्ट्रपति सी जिनपिङलाई नेपाल बोलाए बापत यो सरकार दण्डित हुनुपर्ने हो? केपी ओली र केपी ओलीका अभियन्ताहरू दण्डित हुनुपर्ने हो? सडक
मानव हटाए बापत दंडित हुनुपर्ने हो। धुली खेलकै कुरा गर्ने हो भने हामी मनोरेल बालबालिकाको निम्ति बनाउँदै छौं त्यसको निम्ति हामी दण्डित हुनुपर्ने हो। स्वच्छ खानेपानी पाए बापत दण्डित हुनुपर्ने हो। फोहोर मैला व्यवस्थापन गरे बापत दण्डित हुनुपर्ने हो। बाटोघाटो बनाए बापत दण्डित हुनुपर्ने हो। पुल पुलेसा बनाए बापत दण्डित हुनुपर्ने हो। यो देशका पुर्खाले लडेको यही धुली खेलको अग्रज संतान बलभद्र कुँवरले लडेर रक्षा गरेको र निर्माण गरेको नेपालको केही भाग अरूले कब्जा गरेर राखिराखेको स्थितिमा लिपुलेख लिम्पिया धुरा र कालापानी क्षेत्र नेपालको हुनुपर्छ भने बापत केपी ओली र उनका अनुयायीहरूलाई दण्डित गर्नुपर्ने हो। एसी हानेर महिलाहरूलाई ध्वस्त बनाउनेका विरुद्ध कडा कानुन लिएर आए बापत यो सरकार केपी ओली र उनका सहयोगीहरूलाई उनका सहयोगदाहरूलाई दण्डित गर्नुपर्ने हो। यदि त्यसो गर्ने हो भनेदेखि यो देशमा लोकतन्त्रको काम छैन, यो पाखण्डी लोकतन्त्र हो। अर्को पनि बताउन चाहन्छु, बच्चाहरू सुरक्षित राखे बापत आमा र बच्चा दुइटैको जीवनलाई खतरामा पर्न नदिन सुत्केरी हुन नसक्ने महिलाहरूलाई हेलिकप्टरमा भए पनि सुरक्षा प्रदान गर्ने व्यवस्था गरे बापत प्रधानमन्त्री दण्डित हुनुपर्ने हो। अहिले देशमा केही पाखण्डीहरू यही माग गर्दैछन्। तपाईँहरूलाई मेरो साधारण अनुरोध छ, के गर्नुहुन्छ? असल कुराका विरुद्ध सही कुरा स्थापित गर्न सकिएन भने खराबले राज गर्नेछ। त्यसैले लोकतन्त्रको लागि, सच्चा लोकतन्त्रको लागि, देशभक्तिको लागि, प्रगतिको लागि, सामाजिक न्यायको निम्ति, विकासको तीव्रतालाई थप गति दिनका निम्ति, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नका निम्ति र कार्यमै भन्नुहुन्छ भने विकास रोज्ने वा विनाश रोज्ने छनौट वैशाख 17 गते यही हो। तपाईँहरूलाई यही मञ्चबाट म अनुरोध गर्न चाहन्छु, कयौँ मान्छेहरूलाई हामीले नेता बनायौँ, कयौँ मान्छेहरूलाई हामीले पसिना दियौँ, कयौँ हाम्रा अग्रजहरूले रगत बगाए, तर त्यसलाई खेलवाड गर्न खोज्नेहरू चाहिँ इतिहासमा सबैभन्दा बढ्दा दण्डित हुनुपर्दछ, तिनले सजाय पाउनुपर्दछ, केपी ओलीले होइन, केपी ओलीका सहयोगदारले होइन, केपी ओलीको पार्टीले होइन। त्यसैले जसले देशमाथि विदेशी परेड खेल्न खोज्दा बोल्न सक्दैन, मुख पाउन सक्दैन। त्यस्ताले जसले देशको विकासको प्रगतिलाई अवरोध गर्छ त्यस्ताले जित्यो भने यो देश भड्खारोमा जान्छ, अँध्यारो सुरुङमा जान्छ। तपाईँहरू यात्रा रोज्नुहोस् उज्यालोतिर कि अँध्यारोतिर, सूर्यतिर कि औँसीको राततिर, यो कुरा आज तपाईँहरूले फैसला गर्नुपर्दछ। त्यसमा तपाईँहरू लाग्नुहोस्। म भोट माग्दिनँ। हामीले के गर्यौँ? हामीले काभ्रे जिल्लालाई धोका दिएनौँ, केपी ओलीले देशलाई धोका दिएको छैन, र समग्र त्यो नेतृत्व गर्ने नेतृत्व पुञ्जले देशको समग्र क्षेत्रलाई अगाडि बढाएको छ, त्यसको सही मूल्याङ्कन गर्ने बेला आएको छ, र फैसला तपाईँहरूको हातमा। अँध्यारो रोज्नुहुन्छ या उज्यालो, तपाईँहरूको खुसी, तपाईँहरूको मर्जी। या त काङ्ग्रेस जित्नेछ, या त केपी ओलीले नेतृत्व गरेको नेकपा जित्नेछ। पार्टीलाई यो जिल्लामा, यो देशमा खासै ठाउँ छैन, यति कुरा बुझे हुन्छ। त्यसैले को अलमलमा पर्ने हो, को तटस्थ बस्ने हो, ककललाई हिजो पार्टीले पसिना दिनुपर्ने हो, रगत दिनुपर्ने हो, सम्मान दिनुपर्ने थियो, दिएको ठाउँमा खानकोमा बस्न नसकेपछि जुन घरमा बस्यो त्यही घरमा डढेलो लगाएर हिँड्नेहरूलाई स्पष्ट छ, मैले भन्दै आएको छु, त्यस्ता जोगीहरूलाई खरानी सातु दिनुहोला, अरू केही भोट दिएर उनीहरूले यो देश बनाउनेवाला छैन। यो फैसला तपाईँहरूले गर्नुहोस्। जसरी आज धुली खेलले साथ राखेको छ निर्माणको, समग्र नागरिकको सुरक्षाको, शिक्षामा यहाँ कसैले पनि अब पैसा तिर्नु नपर्ने गरी अगाडि बढ्दैछ, त्यसको निम्ति म नगरपालिकालाई, सुकुम्बासीहरूको निम्ति पनि प्रबन्ध थियो, अहिले सुकुम्बासी समस्या समाधानको आयोग नै बन्यो। त्यसो भएको हुनाले तपाईँहरूलाई कुन बाटो उपयुक्त लाग्छ त्यही बाटो रोज्नुहोस्। हामी जबरजस्तीको कुरा होइन, हामी हिंसामा होइन, हामी त्यसलाई निरन्तरता दिन चाहँदैनौँ, हामी अस्थिरतामा होइन, हामी स्थिरतामा देशलाई, देशको प्रगतिको पाङ्ग्रोलाई अगाडि बढाउन चाहन्छौँ। कुरा यति हो, यति कुरा मैले तपाईँहरूलाई अनुरोध गरेँ। सन्दर्भ मिल्यो कि मिलेन? मिलो, यसकारण मिलो कि यो नगर हो, नगर राजनीतिक रूपले निर्वाचित हुने संस्था हो। त्यस हिसाबले मैले भने
कसैलाई चोट परेन क्षमा होइन भने यो कुरा आज पनि आइयो भोलि पनि आइयो पछि पनि आइयो जित्छ लोकतन्त्र जित्छ देशभक्ति जित्छ प्रगति जित्छ न्याय बाँकीहरू सबै आर्नेछन् त्यो यात्रामा तपाईँहरूको साथ र सहयोगको अपेक्षा छ यो कार्यक्रमको भव्य सफलताको कुनै एकपल्ट शुभकामना व्यक्त गर्न चाहन्छु र क्षमा म के चाहन्छु भने भाइ बहिनीहरूको कार्यक्रम सानो हेर्न पाइनौ र प्रमुख अतिथि आदरणीय नेता वैचारिक नेता बौद्धिक नेता भद्र नेता प्रदीप ज्ञवाली कमरेडको मैले सम्पूर्ण निर्देशन पनि सुन्न पाइनँ त्यसका निम्ति क्षमा चाहन्छु म महेन्द्र ज्योति माटोल जानुछु यति नै कुरा मैले राखेँ धन्यवाद सबैलाई अभिवादन र बिदा पनि हस् धेरै धेरै धन्यवाद आजको कार्यक्रमका विशिष्ट अतिथि उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।